अनि अंकल आन्टीलाई चाहिँ मैले चिनेको छु है मैले चाहिँ चिनेको छु हजुरहरुलाई म कारागार आइरहन थिए त थाहा छैन त्यही त मैले चिनेको छु अंकललाई चिनेको छु नि उहाँलाई पनि देखिरहेको मैले चाहिँ उहाँ दुईटा चाहिँ अनि श्रीमान श्रीमती हुनुहुँदो रहेछ कस्तो राम्रो जोडी देखेको टिकटक पनि बनाउन लाग्दा चाहिँ यहाँ बसेर दा यो यो घाम लाग्यो है त कस्तो उज्यालो आउँथ्यो कि यतादेखि घाम लाग्यो यतादेखि खिचे चाहिँ उज्यालो आउँछ मतिरबाट सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग अब हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु मेरो प्यारो प्यारो आफन्तहरू अनि अहिले चाहिँ म यहाँ घरमाथि गढीमा छु हजुरहरू देख्नुहुन्छ अनि अगाडि चाहिँ तोप्छु ए कोही आएछन् कि नै यहाँ चाहिँ भित्र आउन दिन्नन् भन्ने सुनेको थिएँ मैले ए अनि त्यसपछि यहाँ तल सिँढीहरू पनि तान्या रहेछ अनि चाहिँ साथीहरू आएको थियो क्या स्वागत छ ब्लगमा दुईटा अनि म पसलमा थिएँ अनि त्यसपछि भेट भयो हाम्रो अनि त्यही भएर यसो साथीहरूसित आएर यसो यतातिर आइदिउँ भनेर कि घुमिदिउँ भनेर अनि हजुरहरूलाई पनि तोप देखाइदिउँ भनेर अनि हजुरहरू देख्छन् यो चाहिँ तोप यहाँको गोला सोला सब लगेर गइहालेछ नि यहाँ गोला थियो यहाँ गोला हजुरहरू देख्छ पड्काइदिने पड्काउनु त कहाँ यो भने अस्ति पड्किन्छ त देखाइदिनु पऱ्यो भनेर नि त तोप तर ठुलै हुनुपर्ने नि यो सानो भयो क्या अलि सानो ठुलै यत्रो ठुलो भयो चाहिँ खतरा हुन्थ्यो ठ्याक्कै अस्तिको चोटि आएबेला चाहिँ यहाँ हामीले देख्न पाइएन अनि अहिले चाहिँ यो ए अनि त्यसपछि फोटो सोटो खिच्न लाग्छ नि केटाहरू अनि म यतिकै भ्लग बनाऊँ भनेर म अघिसम्म त मैले भ्लग बनाएको थिएन तर अब साथीहरूसित भेट भयो यसो अनि म पनि पसलदेखि बाहिर निक्लेँ कति घरको पसलको बनाऊँ भनेर अनि भिडियो बनाएको होइन अनि गढीभित्र आइहाल्छ अस्तिको चोटि चाहिँ मान्छे टन्नै थिए अनि अहिले चाहिँ छैनन् के मान्छे नै छैनन् हामी तिनजना साथीहरू छौँ अनि हजुरहरू यहाँ त यहाँ चाहिँ तलतिर घर हो अनि त्यहाँ चाहिँ घर छ अनि त्यसपछि वरिपरि लाइट बोल्छ यो लाइटहरू बोल्छ गढीमा छ मैले हामी केटाहरू फोटिँदैला है हेर्छौँ केटाहरू फोटिँदा तोप चाहिँ बब्बाल देखिएको छ नि होइन तर यसरी नै दैलेखलाई के गर्नु पऱ्यो भने चाहिँ अब सबै दैलेखीहरूले मिलेर सबैले गढीलाई चिनाउनु पऱ्यो कि होइन सब आउनु पऱ्यो फोटोसोटो खिचिदिनु पऱ्यो भिडियोहरू बनाउनु पऱ्यो होइन बाहिर बाहिर अनि टिकटकहरू धेरै छ नि त सोसियल मिडियाहरूमा हाल्नु पऱ्यो चिनाउनु पऱ्यो सबै मिलेर अनि यो गेटहरू पनि बन्द गर्नु भएन भित्र जान नदिने भन्नु भएन भित्र आउन दिनु पऱ्यो बरु टिकट काट्नु पऱ्यो त्यस्तो गर्नुपर्ने अब यहाँ अनि बल्ल पो राम्रो हुन्छ त माथिर तोप लेखेर हालिदिने तोप लेख्ने अनि माथि स्ट्याटस लेखिदिने तोप लेख्ने अनि हाल्ने खतरा दिन्छ भित्र चढ यस्तो गर न माथि जा भित्र जा स्त्री बस्न के को छ र के र त्यस्तो पनि नगरिदिनु यस्तो ओभरै नगरिदिनु मलाई मजाक भने त्यस्तो गरिदिनु भएन तर त्यो जान लाग्यो क्या ए साँच्ची क्या नजा छोड्दे कोही हुन्छ कोहीले देख्दैन नि देख्न त तर यस्तो फोटोहरू बाहिर गयो भने यस्तो भित्र गएर यसलाई जिस्का जस्तो गरेर गयो भने पछि बन्द सन्द गरिदिन सक्छन् कि पुरै सुर्खेत राखेको थियो अरे त्यो चाहिँ सुर्खेत सुर्खेत कुन ठाउँ पो थियो है समाजतिर गुडाइदिने बजारतिर कि बजारतिर गुडाइदिने अरे कि यसलाई समाजतिर यसो गर्मी छ है लास्टै छ लास्टै एकदम धेरै गर्मी छ अनि यहाँको दैलेखको गर्मीभन्दा डबल चाहिँ सुर्खेतमा होला तर यो शीतल पनि छ भनौँ न अब डाँडाहरू छ हल्का माथि माथि गएपछि शीतल पनि भइहाल्छ अनि अलि गहिरो गहिरो खुल्ला ठाउँमा गएपछि गर्मी पनि हुन्छ जो ठिकै बनायो तर यो यतातिर किन फर्काएर राख्यो भन्ने हो कि उत्तरतिर फर्काएर राखेछ अनि यो चाहिँ अलिक बिचमा यता बिचमा बनाउनु पर्ने नि अलि यता अगाडि गेटतिर जस्तो लागिरहेछ मलाई त्यस्तो पनि जज नगरिदिउँ है जे छ ठिकै छ जे छ राम्रो नै बनाएको नि अनि नेपालको झन्डा पनि अगाडि लहरिरहेछ कहाँ भने ऊ माथि ऊ त गढी जाने जाऊँ के गर्ने जान्छौ कि जानु ल हामी चाहिँ उता परको गढीमा जाने भयौँ अनि त्यहाँदेखि पुरै दैलेख बजार देखिन्छ नि त अनि यो गढी पनि देखिन्छ अनि त्यहाँ पर जाने भयौँ अब हेरेपछि म पनि यसरी साथीहरूसित घुम्नु पाइरहेको छु खुसी पाइरह ए जान्छौँ अनि पर गएर भेट्छौँ हजुरहरूसित अनि अहिले चाहिँ हामी हल्का अगाडि आइसक्यौँ हजुरहरू देख्नुहुन्छ यता भगवती टोल है पुरानो बजार नै हो पछाडि हजुरहरू देख्नुसक्छ अनि हामी चाहिँ यता माथि गढी जाने त्यहाँ गढी गएर चाहिँ एकछिन बस्छौँ होला अनि त्यहाँदेखि फोटोहरू पनि खिच्ने भने खाने यिनीहरूले त्यही हो यहाँ माथि जान्छौँ अनि यहाँ चाहिँ पुरा ऊ छ कि शान्त छ कि एकदम पछाडि देख्नुसक्छ कोही बोलाएको नि त एउटा म मात्रै हो कि मैले भिडियोमा मात्रै बोलेर हिँडेको छु कि नत्र कोही पनि बोलाएन नि एकदम शान्त नै छ किन यस्तो शान्त भयो भन्ने कुरा हो कि अनि यहाँ त ग्यारेज पनि सबै ऊ भइसक्यो अहिले त पहिला यहाँ कस्तो चल्थ्यो नि उता पर चाहिँ दुल्लु त होइन यहाँ दुल्लु हो त्यसपछि अनि
अनि यहाँ तल चाहिँ कोटिला पर्छ, त्यसपछि यता सिरिस्तान पर्छ, त्यहाँदेखि हल्का उता नाभिस्तान पर्छ। हजुरहरू मध्ये दैलेखबाट को को हुनुहुन्छ जानुभयो होला र कोही हुनुहुँदैन, अनि तर दैलेख आउनु भएको छ भने जानुपर्छ त्यो घुम्ने ठाउँमा, कि त्यो पर्यटन स्थल हो, त्यही भएर जानुपर्छ। अहिले चाहिँ गढी आइसक्यौँ, त्यहाँ माथि गढीमा गएर भेट्छु हजुरहरूसित। अरे अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ, के अरे गढीमा आइसक्यौँ, यता परको गढीमा। गढी दुईवटा गढी छ है, त्यो परको जुन तोप राखेको थियो नि त्यो चाहिँ कोतगढी हो, अनि ऊ त्यहाँ चाहिँ त्यो गढी चाहिँ कोतगढी हो, अनि यो गढी चाहिँ गढी मात्रै हो क्या, त्यो चाहिँ अलि खास गढी हो, यो चाहिँ अलि त्यस्तै हो। अनि त्यो यहाँ पनि जस्तो राम्रो नै छ भनौँ न, गराउँछ अनि गराउँछ, अनि त्यसपछि त्यहाँ चाहिँ अङ्कलले बोलाएर कि फोटो खिच्न लग्यो है, टिकटक बनाउनु ला जस्तो माने मैले। अनि मेरो क्यामेराको क्वालिटी पनि राम्रो छैन, त्यही भएर नि खास राम्रो देखिँदैन होला। अनि धेरै दिनपछि म धेरै यता गढीतिर मैले सायद भ्लग बनाएको थिइनँ क्या, अनि आज आएर चाहिँ बनाएको। अनि दैलेख बजारदेखि सक्छ यहाँदेखि चाहिँ यो सबै पुरानो बजार भएर, अनि त्यो गढीको एरिया, अनि यता हाम्रो सर र गोलो घुमा छ क्या, बजारको लाइन यता छ, अनि गोलो बाटो छ, अनि गोलो बाटो अनि गोलो बजार भएर हाम्रो नाम चाहिँ गोल बजार राखिदिएन क्या। अनि त्यहाँदेखि सिधै गएर अनि त्यो पर टुटीखेलसम्म चाहिँ, त्यहाँ टुटीखेलदेखि हल्का तलसम्म चाहिँ पुरानो बजार नै भन् पर्छ। अनि त्यहाँदेखि ओह्रालो गएर देवकोडा चोकहरू आएपछि त्यहाँदेखि चाहिँ मासतिर मासतिर नयाँ बजार भन्छन्, अनि माथि काँडाचोर आउँछ, त्यसपछि उता भैँसीकोरहरू भन्ने गाउँ छ, अनि जिल्ला प्रशासन कार्यालय त्यहाँ छ। अनि हजुरहरूलाई एउटा चिजको देखाउँछु भने चाहिँ, अनि हजुरहरूलाई मेरो घर देखाउँछु है, हजुरहरू मेरो घर हेर्नु है त। ओ त्यो ठुलो छ नि, त्यो होला भन्नुभयो तर त्यो होइन क्या, अनि यो छ नि, यो होला भन्नुभयो यो पनि होइन क्या, मेरो घर यो हो क्या, हजुरहरू देख्न सक्छ यो जुन यो हो, यो सानो छ नि यो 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 त्यो हो क्या, त्यो त्यो घर हो क्या, त्यही हो क्या। मेरो घर कस्तो देखिन्छ, मेरो घर हेर्नको लागि त यहाँदेखि यहाँ आयो भने त मैले मेरै घर बिर्सिजान्छु क्या, त्यस्तो ठुलो छ क्या घर। अब ठिकै छ, के गर्नु त्यस्तै छ होइन। अनि अब ड्रोन सटहरू भइदियो हजुरहरूलाई, सर र ड्रोन सट हानेर ल्याइदिनु हुन्थ्यो, तर ड्रोन सट ड्रोन रामेले लिएर आएन नि आज, घरै राखेछन् भनेर यसो जोक हानिदिए मैले, छैन है हाम्रो कसैको पनि छैन क्या, छैन। अब के हुन्छ पछिको कुरा त्यो त थाहा छैन मलाई। अनि अनि यही है हजुरहरूलाई, अनि घडी लिँदाखेरि भनेको घडी त यही हो, त्यसरी यहाँ त टिकटक बनाउनु लागिरहनु भएको रहेछ, आहा टिकटक। कस्तो राम्रो टिकटक बनाउनु, दुवैजना हवलदार हो, बुढा बुढी ए ठिकै छ। अनि अङ्कल आन्टीलाई चाहिँ मैले चिनाएको छु है, मैले चाहिँ चिनाएको छु हजुरहरूलाई, म कारागार आइरहन्थेँ त थाहा छैन, त्यही त मैले चिनाएको छु, अङ्कललाई पनि चिनाएको छु, उहाँलाई पनि देखिरहेको मैले। हजुरहरू टिकटक पनि बनाउनु लाग्नु भएको छ उहाँ दुइटा चाहिँ, अनि श्रीमान श्रीमतीहरू हुनुहुँदो रहेछ, कस्तो राम्रो जोडी देखिएको, टिकटक पनि बनाउनु लाग्नु भएको छ यहाँ बसेर। यता यो यो घाम लाग्यो है त, कस्तो उज्यालो आउँथ्यो क्या, यतादेखि घाम लाग्छ, यतादेखि खिचे चाहिँ उज्यालो आउँछ मतिरबाट। अलि मैले तलसम्म त्यो राम्रो आउँछ, ठिक ठाक माग्नु रहेछ, घाम लागे त हल्का उजेर आउँथ्यो होइन, उहाँले भन्नुहुन्छ त्यसपछि तपाईँले त होला, त्यसपछि तपाईँले भन्ने छिटो चाहिँ नमनाउने पनि भयो जस्तो लागिरहेको मलाई थाहा छ। अनि घाम लागे त मलाई पनि सजिलो हुन्थ्यो क्या, किनभने चाहिँ घाममा मात्रै म अलिकति गोरु देखिन्छु, न त देखिन्न किनभने चाहिँ अनि मेरो मैले क्वालिटी पनि राम्रो छैन। अनि सर र ड्रोन सट हान्ने दिन कहिले आउला यहाँदेखि, सर र यहाँ बसेर मैले हाई गरेर सर र हो कि होइन रामे, अनि हेन्सम छ नि केही भनिदिउन त मेरो भिडियोमा। अब सबले सब्सक्राइब गरिदिनु होइन, लाइक गरिदिनु, अनि दोस्त हाम्रो सुमित दोस्तलाई अगाडि पुऱ्याइदिनु ल, एकदम धेरै खुसी लाग्यो। साथीहरू चाहिँ अलि उठ्छन् कि अलि लाज मान्छन्, अनि त्यही ठिकै छ, तर ठिकै छ साथीहरू भनेको साथीहरू,
अनि यतिकै आयो यहाँ गाडीमा बसियो अनि दुईजना चाहिँ अनि पुलिस हुनुहुँदो रहेछ दुईवटा जोडी हुनुहुँदो रहेछ क्याहरू चाहिँ अनि ड्युटीमा आउनु भएको रहेछ अनि यसो भिडियोहरू पनि बनाउनु भयो फोटोहरू पनि खिच्नु भयो होला अनि यसो देखाइदिएको हजुरलाई अनि त्यही हो अनि अब हामी के गर्ने त ए अनि यिनीहरूले चाहिँ अनि फोटोसोटोहरू के खिच्ने भयो त्यही फोटोसोटो खिच्छन् यिनीहरू बस्छौँ हामी बित्तिकै अनि त्यसरी जानुपर्छ यहाँ भैँमा बसेको मजा आएर यहाँ बसेको किरमिलाले टोकेर यहाँ तनाव बनाइदियो त्यहाँ म त पसलतिर पनि जानुपर्छ अरू बसिरहेछन् अनि मलाई चाहिँ एक दुईजनाले के भनेको छ भने चाहिँ कपाल लामो भयो तेरो कपाल लामो भयो कपाल काट के पाले होला यत्रो भनेर भनेको थियो होइन अब मेरो मम्मीले नै अब चुल्टी बाटो कस्तो राम्रो सुहाउने रहेछ भनेपछि म अरूको कुरा सुन्ने भयो त अन्त यार दङ गरिदिउँ हो क्या होइन मलाई धेरैले भनेको नि क्या अब यहाँ कपाल काट तर कपाल त काट्ने भने यार कहाँ कसरी नकाट्ने कपाल त एकदिन त काट्नुपर्छ तर अलिकति रहरी पुरा हुन्थ्यो नि आफ्नो होइन त्यही भएर अनि अस्ति पनि यो कुरा निकालेको थिएँ मैले अनि आज निकालेको मलाई धेरै सुनाएको थिएँ एक दुईजना अनि यता चाहिँ सरस्वती मन्दिर अनि यता गढी भयो गढीदेखि चाहिँ यता त्यो परको सरस्वती मन्दिर पनि देखिन्छ अनि यता अड्डीको मन्दिर छ अनि यो मालपोत कार्यालय हजुरहरू देख्न सक्छ ऊ त्यहाँ त्यो ठुलो घर छ नि त्यो भयो अनि यो चाहिँ रोड भयो अनि यिनीहरू चाहिँ चिन भन्न ल खै कति जाने रहेछ है कति पनि सक्दैन है तिमीले त हान्छन् होला यार एक दुई तिन लाउरे भने यस्तो छौ त्यहाँ तिमी त हाइटी चार अब एक त जान्छ पाँच छ सात कति छ तिम्रो हाइट ट्याक्क छ फिट रहेछ जेस यस्तो हो नि हाइट भनेको यहाँ आफ्नो त हाइट छैन ऊ कहाँ गएछ नि यार पुलिस र पुलिस निहरू बुढाबुढी अब चाहिँ हामी जानु पर्यो यहाँदेखि जाउँ त बिस्तारै म पनि अब पसलतिर जानुपर्छ काम गर्नुपर्छ अनि आएको थिएँ बजारतिर अनि म चाहिँ उता बजार गएको थिएँ कि त्यहाँ ब्याङ्कसम्म पठाउनु भएको थियो दाइले अनि त्यहाँ ब्याङ्क गएर अनि त्यहाँ काम थियो पैसा लिने अनि त्यहाँ गएर आउँदाखेरि चाहिँ मलाई चाहिँ पछाडि देखाएर रहेछ नि अनि त्यसपछि मलाई फोन गरेँ अनि कहाँ यहाँ चाहिँ लुइले पछाडि हेर भने अनि मैले पछाडि हेरेँ अनि यसो हेरेर यिनीहरू रहेछन् अनि त्यसपछि सँगै आइयो त्यहाँ पसलमा बसौँ न त एकछिन भनेको त्यहाँ नबस्ने भने अनि एकछिन टुडी खेल बस्यौँ त्यसपछि अनि यता जाम न त भनेर अनि भनेको थिएँ अनि त्यही भएर आएको अनि त्यहाँ पर गढीमा आएर चाहिँ मैले भ्लग स्टार्ट गराएको थिएँ अब यसो यताउता गइहाल्छ पसल दिए बाहिर अनि खिचौँ भनेर के अब कति पसलको घरको भइरहेको छ नि त धेरै अनि त्यही भएर पनि यहाँ अब चाहिँ यहाँ बस्यौँ हामी एकछिन अनि त्यसपछि जान लाग्यो जान्छौँ अब म चाहिँ पसलमा बस्छु होला यिनीहरू चाहिँ बजारतिरै जान्छन् होला अनि घरहरू चाहिँ टन्नै देखिन्छ है यतातिर यो हजुर देखिन्छौँ चाहिँ यो घरै घरकै त्यो साइक्लिङ गरेर आन्छ नि एउटा त्यो ड्यानी है को भन्ने खाने त्यही छतमा लिएर अहिले आन्छ क्या साइकल त्यस्तै के एउटा ड्यानी है के नाम गरेको थियो कि खतरा साइकल स्ट्यान्ड हान्ने रहेछ मैले हेरेको थिएँ टन्नै थियो त्यसको भ्युजहरू नि त्यो छतदेखि त्यो ब्राजिल जस्तो लागेको थियो मलाई त्यो ठाउँ छत गरेको दामी थियो क्या त्यो भिडियो साइकल खतरा थियो अनि यहाँ तल चाहिँ पुरानो बस्दा थियो पहिला आजभोलि त छैन अनि त्यही हो म अब चाहिँ पसल जान्छु होला अनि पसल गएर अनि त्यो जोडी टिकटक बनाउनु लागेको थियो है खतरा लाग्यो थियो मलाई यसो सोधेको जोडी रहेछ अनि यो चाहिँ कहाँ यहाँदेखि चाहिँ दामी देखिन्छ कि तल तर गएर नि के गर्नु है त्यहाँ के एकछिन चढ्दिने हो यो यहाँ छ त यहाँदेखि चढेर जान्थ्यो गोल जान्दिने हो यहाँदेखि जाने हो यहाँदेखि चाहिँ तल म अस्ति गएको बेला खतरा लागेको थियो कि एक गेट पनि खुले रहेछ त हजुर देख्छ हुन्छ कस्तो गेट हो त्यो ए भित्र मुनि रहेछ भित्र यसो यहाँ बस्दिनुपर्छ यहाँदेखि चाहिँ बबाल देखिन्छ क्या अब ड्रोन सट ड्रोनबाट खिचाएको छ हेर्नु है हजुर देखिन्छ हुन्छ काँक्रेसको झन्डा हेर्नु है अब खतरा देखिन्छ नि भाषा स्कुल आएर यो तल यहाँ पहिला भाषा स्कुल भन्ने छ अनि त्यहाँ भाषा स्कुलमा पनि पढाएर म पहिला दामी देखिन्छ होइन अझ क्यामेराको क्वालिटी राम्रो भएन कस्तो गहिरो छ क्या तल मलाई त डर लाग्छ हाइटदेखि बहुत डर लाग्छ गाडीहरूमा चढ्यो भने मलाई फेरि दिनु आउँछ भोमिट आउने यस्तो हुन्छ के भएर होला त्यस्तो हेर्नु अनि यहाँ तल चाहिँ त्यो के पिच गर्नु होला जस्तो मलाई चाहिँ मैले त्यो तल यता चाहिँ सिस्ता नास्ता कोटिका जाने बाटो अनि केटाहरू यहाँ नि एक दुईवटा फोटो हान्नेलाई
जस मोबाइल खसाल दिने हैन कि डर लाग्यो मलाई त जस्तै यो अनि अब चाहिँ हामी हादिकी चाहिँ घर जान्छ मला केरे पसल जान्छु होला म इन्जर चाहिँ जान्छ होला भिडियो यहीँ गर्दिन्छु जस्तो ल म यहीँ कस्तो जिब्रो लड पड्यो यार भिडियो यहीँ गर्दिन सोचे मैले हैन गर्दिन्छु अनि त्यही हो आजलाई भिडियो यहीँ गर्दिन्छु अर्को भिडियो भेट्छु हजुरसित अनि है त